अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। मेरो थुक यता आउलामा सर देख्यौ कस्तो जादु, यता आउलामा सर देख्यौ कस्तो जादु, यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बस्यो। सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाएकै थियो। फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छैन। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोरमा बिमारी परे अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। अब गयो भनेर खुसी। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म मर्न त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुङ्गो हुँदैन प्रकृतिको। गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उधारोमा पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। हामी एउटा विशेष दिनमा पनि छौँ आज तमु लोसार 2077 को दिन हो। गाई वर्ष, उहाँहरूको विश्वास अनुसार गाई वर्ष प्रवेश गरेको। सुदूरपश्चिमको पनि पर्व हो आज, पौष 15। यी चाडहरूको अवसरमा म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, धेरै प्रकारका आस्थाहरू भएको, बहुसांस्कृतिक, अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति, गौरवपूर्ण इतिहास, सङ्घर्षपूर्ण जुझारु, आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश हो। यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइ पुर्याएका छैनौँ। हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाइँहरू लडे, बलिदान दिए र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए। अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ। सुदूरपश्चिमका मात्रै पनि अघि भर्खर साथीहरूले नाम लिनुभयो। बाँकावीरदेखि, दशरथ चन्ददेखि, भीमदत्त पन्तदेखि विभिन्न लडाकुहरू आदि शहीददेखि अहिलेसम्मको जुझारु सङ्घर्षमा धेरैले जीवन दिए। यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो, अब सुदूरपश्चिम पछाडि पर्दैन। सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ, मार्गचित्र कोरिसकेका छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू, सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ। त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैनन्। ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ। उत्पीडनका कथा
उत्पीडनका प्रवृत्ति कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने, थिचेको थिचै गर्ने, थिचेको थिचै गर्ने। मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले 4 जना मन्त्री यहीँ बसिरहनु भएको छ। कतिजना? सुदूरपश्चिमबाट 4 जना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ। यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको डुङ्गा चढ्न मान्नु भएन, किनारमै छुट्नु भयो। उहाँहरूले डुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न थियो, समाति राख्ने, पछाडि तानी राख्ने। उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो, कतै लुकिया छैन, मैले दोहोऱ्याइरहनु पर्दैन, भनिरहनु पर्दैन। जसको ध्यान आफूमा मात्रै छ, आफ्नो पदमा छ। बोलेको भाषण के थियो? मलाई मान गरेनन्, अपमान गरे। तपाईहरुले सुन्नुभयो। जसको ध्यानै त्यतिमा छ अनि देशको ध्यान कसरी हुन्छ? यतापट्टि म धेरै गइरहन, उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन्न। म खाली 2-4 वटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु। म आज तपाईहरुको अगाडि जो उभिएको छु, त्यसको नाका कालो लागेछ भनेर मैले भन्नुपर्ने त कसैले नदेखेको नाक भए पो भन्नु पर्थ्यो। सबैले देखेको नाकमा मैले भनिरहनु पर्छ त्यसको नाका कालो छ, कालो लागेछ। त्यसकारण मैले भनिरहनै पर्दैन, सबैले देखेको छ, सबैले जानेको छ। हामी समृद्ध नेपाल, सुखी नेपाली, त्यो राष्ट्रिय आकांक्षा पूरा गर्न दृढ संकल्पित छौं। त्यो जनताको सपना, त्यो हामी पूरा गरेर छोड्छौं। यसकारण यस बीचमा महाकाली नदीमा यसभन्दा अगाडि कुन सरकारले पुल बनायो, कुन सरकारले झोलुङ्गे पुल हाल्यो, कुन सरकारले पक्की पुल बनायो, कसले तुइन विस्थापित गर्यो? म त सुदूर पूर्वको मान्छे, त्यतैका पनि नेता भए होला, त्यतैका पनि प्रधानमन्त्री भए होला, त्यतैका पनि मन्त्री भए होला, त्यतैका पनि गृहमन्त्री भए होला, रक्षा मन्त्री भए होला, उपप्रधानमन्त्री भए होला, विभिन्न भए होला नि, प्रधानमन्त्री नै पनि विभिन्न मान्छेहरू भए होला। महाकाली पुलमा झोलुङ्गे पुल हाल्न मै पुग्नु पर्यो त। अनि विभिन्न बाटोहरूको सञ्जाल बनाउन, बाटाहरू विस्तार गर्न आयोजना उहिलेको थियो भन्ला। गफ गर्नलाई त कति सजिलो रहेछ। हिजो झलनाथ खनालजीले भाषण गर्नुभयो नि, धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा, इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ मलाई। कहिले गएर नजिकै हेरे भए पो। त्यो कसले काम गर्छ भनेर हेर्नु पर्यो नि, त्यो थाहा पाउनु पर्यो नि। हुन त उहाँहरू त्यसो भन्नु होला। अहिले 4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू बनाएका छन्। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरू? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि दुईटा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र।
अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम उनीहरूले औँलामा थुक लाएर यस्तो गरेर सार्ने उत्तिर पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु, यता औँलामा सरो, देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बस्यो, तर मैले देखाएको छु औँला सट्ट सट्ट सार्यो। उहाँहरूलाई मैले दिएको त्यो सङ्ख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड भन्नु, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तैले गरौँ त, जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिइनँ, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापौँ कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि, जता जानुपर्ने त्यता उहाँहरू कहिल्यै हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन, त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नुभयो, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई
यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैनन्, कतिका खुट्टा छैनन्, कति शरीरमा गोली बोकेर कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। उधारोमा पत्याउँदिन, हाताहाती चाहिन्छ नगद। नगद के रहेछ भने त द्वितीय अध्यक्ष, द्वितीय। एउटा खास परिस्थितिमा हामीले दुईटा अध्यक्ष बनाएका थियौँ, एमालेको अध्यक्ष, माओवादीको अध्यक्ष, दुईटा मिलाएर अध्यक्ष बनाएका थियौँ। दुईटा अध्यक्ष त्यसरी हामीले आन्दोलनलाई एकीकृत गर्नका लागि, आन्दोलन फुटाउन पनि दुईटा तीनटा अध्यक्ष चाहिन्छ, जुटाउन पो हामीले बनाएका थियौँ, त फुटाउन पनि दुईटा तीनटा अध्यक्ष किन चाहियो? तर मन भनेको अचम्मकै हुँदो रहेछ। न सभापति हुन पाउने हो, सभापति पनि प्रचण्डले चलाउने हो, छेउमा बस्न पाएकै थियो, फेरि सभापति अध्यक्ष नै नहुने किन हो त्यो चाहिँ मैले बुझाएको छैन। उहाँको बारेमा म कुनै कमेन्ट गर्दिनँ, बिचरा दुखी मनमा हुनुहुन्छ, दुखी मन। उहाँको मैले खास कमेन्ट गर्नु छैन। अलिक पछि समय कति लाग्छ म भन्न सक्दिनँ। उहाँहरू हुन त उहाँहरूले वैशाखबाट ओली सिद्धियो भन्नुभएको छ। उहाँहरूको भविष्यवाणी कस्तो नमिल्ने खालको गर्नुहुन्छ भने पोहोर म बिमारी परेँ अब मरिहाल्छ भन्नु, त्यो पनि मिलेन। पोहोर बराबरै म बिमारी परेँ, ब्याङ्कक गएँ उपचार गराउन, काठको बाकसमा फर्किन्छ भन्नु, म त प्लेनको सिटमै बसेर आएँ। अस्ति म आकस्मिक रूपमा इन्फेक्सन भयो, अपरेसन गर्नु पर्यो। अपरेसन कहिले कहिले जटिल हुन्छ, अब गयो भनेर खुसी हो। उहाँहरूको भविष्यवाणी हुने खालको गर्दै गर्नुहुन्न। म त मर्छु, एक दिन मरिहाल्छु। उहाँहरूको आकाङ्क्षा पुरा हुन्छ, अगाडि पछाडि कसको कहिले के, अब यो टुम्म हुँदैन प्रकृतिको, तर म चाहिँ एक दिन मर्छु। तपाईँहरूलाई सुन्न राम्रो लाग्दैन म मर्छु भन्ने कुरा, तर मर्छु, सत्य हो। मान्छे मरोस् भन्ने कल्पना विरोधीलाई, शत्रुलाई पनि गर्नु सभ्यता होइन, गरिँदैन। विरोधीको पनि स्वास्थ्य लाभको कामना गरिन्छ।